के ल्याएको भाइ? के गर्ने के गर्ने? ए, अनि तिम्रो नाम के हो? रवि। रवि के हो? कतिमा पर्छ? ए, यो बाख्रा दाजुभाइ हो तिमीहरू? ए, यो बोतल के गर्ने अरे? पासा काट्ने। पासा काट्ने? के को पासा? ए, माछा मार्ने हो? ए, यति चाँडो किन आयो त स्कुलबाट? स्कुल आज म चाहिँ बाइक गएर किताब थिएँ, त्यो बाइक गएर किताब ल्याउनु थियो, आज स्कुल गइनँ। ए, ल ल हुन्छ ल।